हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ हामी कलेज आएको होइन, नेपाल बन्दको कारणले होइन। कलेज मैले यसलाई भनेको थिएँ कि आज बन्द बन्द भन्दै, तर यो मानेन कि यसले। अनि त्यही भएर हामी चाहिँ अब हामी अहिले कहाँ जाने रे? अब हामी जगडोल र सरकार यसले सरकारी मात्र बिदा हुन्छ होइन, प्राइभेटहरू चल्छ भनेर आइदिएको। अब छैन रहेछ होइन। अब हामी चाहिँ हिँडिनु लाग्यो होइन। फाइनली गाइज हामी लोकेसनमा आइसक्यो होइन। हाम्रो चाहिँ केटाहरू छुटेर गइदिएछ मोबाइल लिनलाई होइन। सो गाइज फाइनली हामी जगडोल आयो होइन। यहाँबाट अब कुत्ते मैले भिडियो त भर्खर बनाएको हो नि त। हामी चाहिँ होइन 1 घन्टा जति होइन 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 भ्यू हेर्दै बस्यो। अनि यताबाट त कालो देख्छ मान्छे कालो कालो मान्छे झन् कालो देख्छ नि। हामी चाहिँ फाइनली यहाँ आयो होइन। ट्रेनिङ गरेर सशस्त्र हो कि फाइनली हामी केटिएम देख्ने ठाउँमा आयो। केटिएम फाइनली हामीले इन्द्रेको ससुराली भेट्यो गाइज। कहाँ भेट्यो? त्यहाँ ऊ त्यहाँ रहेछ ससुराली इन्द्रेको। अर्को भ्लगर आयो गाइज। यहाँ चाहिँ सबजना भ्लगरै भ्लगर होइन। हामी चाहिँ मेन कुरा चाहिँ यो देख्दैन र गोकर्ण जङ्गलमा जाने भनेर आएको होइन। जङ्गल भनेर यहाँ भ्यू हेर्न आइरहेछ। तै पनि मजा आइरहेछ होइन। जङ्गल राम्रो कि भ्यू राम्रो? अब जङ्गल जाने होइन। उठेरी हो रबिन, यता हेर्न यहाँ पोल डान्स हान्न एउटा। यसले थाहा छ पोल डान्स हान्छ नि। हाम्रो अगाडि चाहिँ हान्न एकचोटि यहाँ पोल डान्स हान्न यार। हेर्न मन ल इन्द्र पोल डान्स हान्न। दिस इज द निमाज ब्लगर होइन। दिस इज द के नाम रबिन तामाङ। आफ्नै चुतिया साथीको नाम थाहा छैन मलाई चाहिँ होइन। क्वालिटी नराम्रो। जङ्गल जाने होइन पहिला? जङ्गल गएर हन्टिङ हान्ने होइन? जङ्गल जाने त्यता जाऊँ न। त्यता जङ्गल त गइसक्यो। म गएको छैन नि। त्यता उता पारी गुम्बा रहेछ क्या। गुम्बामा जानुपर्ने। खेपेला गुम्बामा छिराउँदैन भाइ। हेरेन बाहिरबाट हेरेन बाहिर त्यो गेटबाट भित्र जानै पाउँदैन। टाढैबाट हो। उयो यहाँ व्हाइट गुम्बा छ। व्हाइट गुम्बा के भन्नु व्हाइट कपाल। फाइनल्ली हामी चाहिँ यहाँबाट हिँडेको होइन। चल केटा हो जाऊँ अब। हामी चाहिँ यहाँ पर रबिनको जक्सनमा जाने भनेर आएको होइन। क्यान्सिल भइदियो। कहाँ जाने रे अब? सोल्डी कहाँ जाने अब? कपन जाने। तर म यहाँ फर्स्ट टाइम आएको। हामी पनि फर्स्ट टाइमै हो। हाम्रो सोल्डी अब टिकटक बनाउने रे होइन। गाइज हामी फाइनली यहाँबाट हिँडियो होइन। यहाँ चाहिँ एउटा पिपलको बोट रहेछ एकदम बवाल। दादा ओ हावा चल्छ त पिपल बोटमा त बवाल। पिपल
गर्मी भइरहेको थियो त्यहाँ यहाँ आएर हावा चलिरहेको चल भइरहेको एकछिनै राम्रो राम्रो दुईवटा मोबाइल ह्यान्डल गर्नु छ यार रिसिभ त के भन्ने गाई सक्दै होइन एकैचोटि डबल भ्लग गरिरहेको छु गाई मैले दुईवटा हातमा मोबाइल कहाँ हो अगाडि चाहिँ त्यसले हेरै अलिक एङ्गल मिलेको छ कि छैन होइन दिस इज कल अफ भ्यू होइन हाम्रो केटाहरू पछाडि छ होइन बिस्तारै है बिस्तारै डबल भ्लग गरिरहेको छु अब दुईवटा फोनमा एकैचोटि भ्यू बोल्नै सकिनँ यार कता हो यता त होइन होला फर्स्ट टाइम एभर गाइज फर्स्ट टाइम एभर घर छेउमै छ तर पनि फर्स्ट टाइम एभर यता त्यो के अरे कपन गुम्बा जाने बाटो कता हो गुम्बा त यही भइहाल्यो कपन गुम्बा जाँदा त अब यताबाट बाटो यताबाट उता निस्किन्छ कपन गुम्बा त कटिसक्यो हो कुन यही हो यो माथिको गुम्बा कपन गुम्बा भनेको यही हो ए उतापट्टि छ यहीँ कता पुग्छ यहाँबाट अब यता सुदेखि भनौँ न यहाँबाट गएर तल यताको रोड चाहिँ राम्रो छ यता गयो होइन यता गयो भने तल यो सहीको यात्रीहरूको बस बाटो छ हुन्छ थ्याङ्क यू फाइनली यहाँबाट कहाँ पुग्छ अरे रङ रोडमा आइपुग्यो होइन त्यही पनि यहाँ माथितिर होला नि त राम्रो ठाउँहरू होइन गाइडिङको सो हाम्रो प्लान चाहिँ के थियो भने ऊ त जुन त्यो एउटा गुम्बा छ त्यहाँ जाने प्लान थियो होइन त्यतितिर हामी उताबाट जानु पर्थ्यो अब यता बारी गाउँ आइसक्यो यत्रो होइन गर्ने के गर्ने प्लान छ यतै गइदिनु यता त पुरा डेन्जर बाटो औरा जो त बाटो त बाटो औरा जो हो कहाँ झरे खोले ओइ कता जाने अब फर्केर जाने फर्केर जाउँ ओके हाम्रो प्लान चेन्ज होइन यो के भाइरल रोड हो क्या कसलाई सोध्या कसलाई दिस इज अल थिङ्क जाऊँ न उ त्यहाँतिर छेउछाउमा बिस्तारै बिस्तारै के डबल मोबाइल ह्यान्डल गरिरहेको छु सोल्टी नेपाल बन्द रे नेपाल बन्द भएपछि अब गाउँतिर हिँडिने यस्तरी राइट अब गाउँ नै त हो नि वाइट ओ यो अन्त भ्यू दिस इज कल अफ भ्यू राइट अझ क्यामेराले भ्याइरहेको छैन कि आफ्नो त भिडियो बनाइदिउँ एउटा दुइटा ओके हामी अहिले रोडमा होइन के भन्दा अरू त थाहा छैन हामीलाई रोडमै त हो हाम्रो सोल्टी आइरहेको छ स्पिडमा बिस्तारै आइनु Oh my god, what was that? I am shocked. Thought English. Thought English हान्देको हल्का हल्का हान्नु पर्यो नि त हैन ओ टेक अ स्लो राइड हो ए फाजी के खर्च त कहाँ जाने अब मलाई अरू चाहिँ हैन हेलमेट ब्लास्ट मन पर्यो के तर आफ्नो भयो मेरो कुरा नि कसलाई मन परेन अङ्कलको हेलमेट लगाएर आएको मज गरिरहेको छ अङ्कलको कि अब अङ्कललाई भन्ने हो नि त के भन्ने हो जीवन दिने तर सही जिम खाना यहाँ नि हुने ओए सेट रोड कहाँ बबाल ओए के गरे ओए के गरे गरिरहेको छु मैले भिडियो ए रामीको नाति भिडियो गर्नु पाएन तेरोमा त नजाने हो जङ्गल नजाउँ अब पछि जाउँ ल पछि भनेपछि पछि अब लु घुमा ल
ओए योमा जान्छ ल इन्ट्रोमा जान्छ ओए खालि त मङ्जिरो बवाल घुमाइदियो त यसले त हिँड केटा हो अब गएर जङ्गल हेर्ने जङ्गल होइन म त मोइयो अम्माहरू हेर्ने त हो नि ओहो यहाँ पाउने एनिमलहरू हो यो तर पाउँदैन होइन ए होइन यहाँ कहाँ पाउँछ त यस्तो एनिमलहरू अनि यहाँ पाए न्याउनी मुसाहरू पाउँछ होला न्याउनी पाउँदैन होला फाइनली हामी आयो रोड चाहिँ यहाँ चाहिँ बवाल रहेछ है रोड बवाल रहेछ अनि गेट चाहिँ बन्द यस्तो यस्तो डान्स हान्ने भनेर यहाँ प्र्याक्टिस भइसक्यो केटाहरू ओ सेट ल ल देखा नि देखा एकचोट ल ओ यो अन्त तरिका यहाँ चाहिँ फुलको पटहरू लास्ट ओ ओए तेरो देखा त यहाँ एकचोट तेरो बवाल देख्छ नि क्वालिटी यहाँ गेट चाहिँ बन्द रहेछ हामी चाहिँ अब साइडबाट जान्छौँ होइन साइडबाट गइदिन्छौँ हामी यसरी भाइ भित्र छिर्ने टिकट चाहिँ कति हो भाइ कति रे ओ सेट 50 रुपियाँ लिएर आएको छ 150 यार टिकटको भित्र इन्ट्री टिकट ल हेर विदाउट टिकट हो यहाँ नि डेन्जर मान्छेहरू हुन्छ हेर के लेखेर रोपाउ झोकाउ तर यसले त बिरुवा यस्तै गऱ्यो भने होइन तपाईँहरूको पनि गाउँ ठाउँतिर यस्तै हुन्छ यस्तो बवाल होइन यहाँ त ओहो रविन यो के हो रविन यो के हो यो देखेन के रहेछ सो गाइज फाइनली हामी गोकर्ण जङ्गलमा आएर यसरी बसिरहेछ नि हिलमा पुरा के यसरी ढाड दुखेको पुरा सब क्लियर केटाहरू चाहिँ यहाँ एक्सर्साइज गरिरहेछ यहाँ आएर होइन यहाँ अर्को केटा नि जङ्गिसक्यो यहाँ के भइरहेछ केटा हो गाह्रो गुरुजी भने जस्तै भइरह्यो तसन हिम